सिरैमा लाउने ढाकाको टोपी, सिरैमा लाउने ढाकाको टोपी, चिटिकै मलाई सुहायो, चिटिकै मलाई सुहायो, सिरैमा लाउने ढाकाको टोपी चिटिकै मलाई सुहायो। हजुर, हिन्दू नारीहरूको महान पर्व हरिकालीका तीजको अवसर पारेर सम्पूर्ण महिला दिदीबहिनीहरूप्रति तीजको शुभकामनासहित यसपटक पनि मैले एउटा तीजको गीत लेख्ने प्रयास गरेको छु, चिटिक्के मलाई सुहायो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष एवं लोकप्रिय लोक तथा दोहोरी गायक बद्री पङ्गेनी र चर्चित लोक तथा दोहोरी गायिका कला पङ्गेनीको स्वरले सजिएको अनि परदेश र घरदेशको कथा व्यथाले भरिएको यसपालिको यो तीज गीत। तर अनेकौँ विवश र बाध्यताले परदेशी पनि आफ्नो जीवन सङ्गिनीको मायालाई भुलेर बस्न कसलाई पो मन लागेको हुन्छ। अनि जीवनभरि सँगै बाँच्ने सँगै मर्ने कसम खाएका आफ्नो मायालु चटक्क छोडेर परदेश लाग्दा कुन चेलीको मन नरोला र? आखिर उनकै खुसीको लागि नै त विदेश आएको, विश्वास गरेर बस भनेर सम्झाउने भन्दा अरू के उपाय होला र? न त घरको साथ, न त आफ्नै प्याराको साथ, जीवनदेखि उराट त लाग्ने नै भयो नि, होइन र? हजुर, यस्तै यस्तै मार्मिक शब्दहरूले सजिएको परदेशदेखि गाउँघरको मेलापातसम्म, ढाका टोपीदेखि गुन्यु चोलीसम्मको हाम्रो नेपाली समाजलाई समेटिएको तीज गीत चिटिक्कै मलाई सुहायो, बद्री पङ्गेनी र कला पङ्गेनीको स्वर तथा नरेन्द्र बस्नेतको लय शब्दमा तयार पारिएको तीज गीतको म्युजिक भिडियो तपाईँहरू समक्ष चाँडै आउँदैछ, प्रतीक्षा गर्नुहोला। बरु तलको सब्सक्राइब बटनमा क्लिक गर्न भने नबिर्सनुहोस्। धन्यवाद। हाम्रो नि एक दिन घरैमा, हाम्रो नि एक दिन घर।